पागल दोस्त नगर्नु के भेट्नु भएको छ तपाईले ए भेट्नु यार त्यतिकै त्यतिकै भने हुन्छ त्यतिकै भेडा कराउँदै नकराउनु है या ल हजुर के हो फेरि त्यतिकै सन्किने अर्कीको छोरीको बुढो खोजिदिने अह के लासरम छैन बाबु तिमीलाई अलि अर्काको बुढो अर्काको बोयफ्रेन्ड हेर्दै जान्छौ तिमी सुटिङ गर्ने भनेर गएको थियौ अरे अनि अनि तपाईँ त अनि काठमाडौँमा म सुटिङको लागि जाँदैछु भन्नुभएको थियो अनि त्यस्तो त रहन्छ त हो मेरो बुढोसँग पो यसो मेरो बोयफ्रेन्डहरूसँग भेटेर आउने त्यत्तिकै सुटिङको लागि जाँदैछु भनेर त्यत्तिकै मान्छेलाई उल्लु बनाएर अर्काको बोयफ्रेन्डसँग भेट्ने म बुढाबुढी मान्छेलाई त्यसरी नढाट्नुहोस् मेरो आशीर्वाद लाग्छ फेरि तिमीलाई फेरि त्यत्तिकै झुट नबोल्नुहोस् अनि मेरो छोरीले यहाँ फोटो देखाएको छ हेर्नुहोस् त तपाईँको ज्वाइँसँग बसेको रहेछ खाएको रहेछ भनेर सबै फोटो देखाएको छ बाबु ए मैले टिकटकमा देखेको बाबु अलि नक्कली हुनुहुन्छ कि तपाईँ मैले टिकटकमा देखेको अलि नक्कली हुनुहुने रहेछ त्यही भएर यसो देखेको रह नभन्दै हो जस्तो लाग्यो कि एउटा बुढोले जिब्रो टोकिरहेको थियो नाम पछाडिदेखि जिब्रो टोकेको देख्यो कि न को हुनुहुने अनि मैले तपाईँलाई राम्रोसँग चिनेको छु तपाईँ अस्ति भाइरल भएर भाइरल भयो अनि के अनि त्यत्तिकै अनि भनेर हुन्छ त नाइ तपाईँले फोटो खिच्नु भएको छ नि त फोटो खिच्नु भएको छ त्यत्तिकै अर्कालाई भनेर हुन्छ अनि त्यत्तिकै त्यो दर्शकहरू सबैलाई नमस्कार यति बेला हामी सुर्खेतको भेरीगङ्गा नगरपालिका वडा नम्बर 6 झिङ्नी भन्ने ठाउँमा आइपुगेका छौँ केही समय अगाडि तपाईँसँग एउटा यस्तो राम्रो प्रतिभा राखेका थियौँ धेरैले माया साथ हौसला धेरैले प्रतिक्रिया दिइसके पश्चात फेरि तिनै बाबुको तिनै भाइको घरसम्म आइपुगेका छौँ जसले आफूले छोरी मान्छेको आवाज निकालेर धेरैको मन पनि जित्नुभएको थियो त्यति मात्रै नभएर सुर्खेतबाट निकै चर्चामा पुग्नुभयो कि काउली बुढी अर्थात् सन्ध्या बुढाको आवाज निकालेर उहाँले धेरैको मन जित्नुभएको थियो र उहाँको घरमा आइपुगेको छौँ पारिवारिक पृष्ठभूमि र भाइसँग आज फेरि रमाइलो कुराकानी त गर्ने नै छौँ तर भाइ अस्ति बहिनी भनेर कुरा गरेको थिएँ आज भाइ भनेर कुरा गर्नेछु मैले म भाइलाई स्वागत गर्न चाहन्छु भाइ स्वागत छ के हुँदैछ ठिक हुँदैछ एकदम बसिरहेको एकदम खाइरहेको छौँ होइन ए एकदम खाइरहेको छौँ हजुर के खाइरहेको छौँ एकदम अहिले चाहिँ अब फलहरू पाक्दैछ किमहरू पाक्दैछ नि पछाडि किमहरू खाइरहेको कि घाँस घाँस खाएको कि अरू घाँस कहाँ खानु हो यति राम्रो फल पाकिरहेछ यस्तो ए अनि अस्ति एकजनालाई ठुलै मुर्गा हात पार्नुभयो अहिले त बच्चा के अरे बच्चा पेटमा त ठुलै भइसक्यो होला त भएर पनि जन्मेर पनि उहाँ खेल्न गइसक्यो कहाँ चाहिँ कहाँ छ खेल्न गइसक्यो उता बाहिर बाटोतिर गएको छ होला होइन र अर्को अब गएको श्रृङ्खलामा हामीले एकजना हाम्रो साथी सुजन गोर्खालाई मुर्गा बनाएका थियौँ उहाँ धेरैले माया पनि गर्नुभएको थियो र आज हामी धेरै कुरा नगरिकन सामाजिक सञ्जाल र विभिन्न सञ्चार माध्यममा सबैले माया गर्नुभएको र पछिल्लो समय निकै चर्चामा रह्यो कि मञ्चको पछाडि नाचेर निकै चर्चामा आयो कि सुषमा घरती बहिनीलाई हामीले फोन गर्छौँ र सुषमा घरती बहिनीको प्रतिक्रिया के आउँछ उहाँ त भाइरल हुनुभयो हुनुभयो तर अर्को भाइरलले चाहिँ के गर्नुहुन्छ थाहा छैन र हामी उहाँलाई फोन लगाउँछौँ भाइ नि त तर के हुन्छ आज हामीहरू आज पनि मुर्गी बनाउन सकिन्छ सकिन्छ नि किन्न सक्नु आवाज बिग्रिया त छैन आज अहिले मतलब पहिलाको भन्दा अलिक बिग्रिएको छ अलि धुलो अस्ति त्यो तोरीहरू केलाउँदै थिएँ अनि त्यसरी धुवा पसेर अलि भइरहेको छ कि टन्छ तपाईँले अहिलेसम्म कतिको घरबार बिगार्नु भयो छैन अहिलेसम्म त कस्तो हो
ไปน่ะล่ะไปน่ะเอสโซ่ไปเลยกันเอสโซ่อันเดียวเนี่ยแต่ยังสบายเลยท่าอันเดียวตอนนี้ยังเอสโซ่ก็เรียกนโมร์ก็ติวคอนแทคเลยเอาเถอะนะกอร์บาร์ดเอสโซ่ไปรู้กันแล้วเนาะชวรีเกิดชวรีแมนเซ่บันเนอร์ชวรามันเซ่เลยฟอนกอร์ดะชอบฟอนี่บัดจ้าเซ่ก็บอกนะขัดสนไอเอสโซ่ก็เซ่เลยกอร์อาคิสวัยส์ไม่ชวรีแมนเซ่บันเนอร์ก็เซ่เลยมุกกะบันนันปากุสันไม่เอสโซ่ออสติพอยล์คุรากอร์ดะเอสโซ่มาไล่ตัวดิत्यो काम चाहिँ गर्दैन न हो बुढा पाका भनेर कसैले फकाउने बुढा पाखाला न कसैलाई पनि के गरेछ हैन यही सोशल मिडियामा आएर मात्रै देखाएको हो अनि म फोन लगाम त अ लगाउ सकिन्छ हैन सकिन्छ मोबाइल चार्जरमा थियो अरे अब हुन्छ हैन मुर्गा ए हो हजुर त्यो त यहाँ म पनि काठमाडौँ आएको अस्ति आएको हजुर अनि त्यहाँ आज एउटा बहिनी चाहिँ कहाँबाट नम्बर पत्ता लगाएर मसँग के अरे आएको छैन अनि त्यही भएर तिमीले कुरा गर भनेर कुरा गर्छौ ए बहिनी आऊ त यहाँ कुरा गर लौ अब सुन्नुहोस् है के हुन्छ योभन्दा अगाडि अब हेलो हजुर कहाँ हुनुहुन्छ अहिले अनि तपाईँ मेरो बोयफ्रेन्डसँग भेटेर आउनुभएको छ अनि अनि मैले फोन रेकर्ड गरिरहेको छु म यदि त्यहाँ त्यतिखेर हुन्छ नि त हामी दुइटाको घम्सा घम्ची त्यतिकै हुन्छ बोयफ्रेन्डको नाम किन चाहियो र त्यतिकै हो अनि त्यतिकै किन तपाईँले भेट्नु भएको छ मैले फोटो देखेँ अनि सुटिङ गर्नु गएको कि त्यहाँ केटा घुमाउनु गएको तपाईँ लक्ष्मण दाईसँग इन्टरभ्यू लग्छु नि तिम्रो अनि फेरि थाहा पाउली फेरि अनि अनि तपाईँ भेटेर त आउनुपर्छ अनि अरू के चाहियो त फेरि अनि तपाईँ भेटेर आउनुपर्छ नि त ल ल दाइसँग कुरा गर्नु यहाँ सबै कुराहरू थाहा भइसक्यो मलाई त्यतिकै गान गान गुनगुन नगर्नु हुँदैन नानी नानी भनिदिउँ बिचरा भइसक्यो भनिदिउँ ए नानी कस्तो रिसाएको तिमी पनि खै यहाँ बहिनीले नानी सुन न बहिनी यहाँ बहिनीले फोटो ल्याएको छ नि तिम्रो त्यो के अरे यो नानीको नि बोयफ्रेन्ड भन्दैछ नि अनि सुन पहान के मेरो कुरा सुन न नानु सुन न मेरो कुरा दारी कपाल फुलेको छ त्यही छ क्या अरू के भन्नु र दारी कपाल फुलेको छ बुढै बुढो छ किन हालिदिनु र सुटिङ गर्ने भनेर जाने अनि भेट्ने अनि अलिक के को कान कान कुन कुन
रिस नउठा है फेरि म यहाँ नजिक भइदिएको तिम्रो टाउको साउको जिटन निकालिदिन्थे अनि आमा धेरै रिसाउनु भएको मेरो आमासँग कुरा गर्ने हो अनि म कको अक्षर नजान्नेले के गरी हालिदिउँ त बाबु अलि एकछिनमा हालिदिन्छु किन भ्याइनु मैले 10,000 हालेको छु यो सबै कुराहरूको चाहियो मलाई फेरि म त्यतिकै कहाँ छोड्छु र अनि नानी तिम्रो चाला चलन सबै थाहा भइसक्यो ल तिम्रो दाईसँगै कुरा गर तिमी भाइरल बनाएको दाईसँग सुषमा यस्तो हो क्या कुरो के चाहिँ भयो भनेपछि तिमीलाई चाहिँ ए यो त्यसो भए गलत हो नानु या यो तिमीले भनेको कुरा सही होइन नि त्यसो भए ए हुन्छ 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 सुन न मेरो फेसबुकमा हालेर तिमीलाई ट्याग गरिदिउँला नि ए ए ल ल सुन म अब मेन पोइन्टमा आएँ अनि एक दिन हामीले कसलाई मुर्गा बनाएको थियौँ है तिम्रो साथीलाई मुर्गा बनाए बिर्स्यो है ए तिमी पनि आज मुर्गा बन्यौ है त तिमी पनि मुर्गा बन्यौ त नानी प्रयाङ गरेर प्रयाङ गरेर मजा गरेको यहाँ एउटा भाइको इन्टरभ्यू लिइरहेको अनि एउटा भाइको इन्टरभ्यू लिएको अनि आवाज चाहिँ कस्तो छोरी मान्छेको जस्तो चाहिँ कस्तो छ अब आवाज भाइ आवाज निकाल्दा कुरा गर न राम्रोसँग नरिसाउनु है दिदी मेरो मैले यति गल्ती गरेँ भने माफी गरिदिनु ल हामीले चाहिँ यहाँ इन्टरभ्यू लग्न लाग्छ अनि त्यही भएर यसो प्रेङ गर्ने साथीहरू नपाएर अनि हजुरलाई कन्ट्याक्ट गरेको के अझै रुवाउने मन थियो अलि रुनु भएन त्यही भएर अब एकदम ठिक छ नानी ठिक छ नानी नरिसाऊ अनि तिमीले यो भिडियो हाल्दा हुन्छ नि होइन केही समस्या छैन नि तिमीले बोलेको क्या ए बिचरो बोयफ्रेन्ड नभएको मान्छेले के त नभयो त नि ठिक छ तिमीले के नराम्रो केही बोलेको छैन अनि यसो न त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन मजाक गरेको नरिसाऊ है म अहिले पछि कल गर्छु नानी है त के गर्ने यस्तै ठ्याक्कै उसले चाहिँ विश्वास गरेछ अनि बहिनीलाई पनि पछिल्लो समय सबैको मनमा बस्यो यो गीत सबैले गुनगुनाइरहेको छन् जसले नाचेको छ टङ्कती मान्छेले गाएको गीतमा र अब हामी धेरै लामो कुराकानी पनि गऱ्यौँ अनि एउटा गीत जाओस् न त अब सर्टकटमा के आओस् ठिक छैन आज खास ठिक छैन गाइदिनु यत्रो धेरै मान्छेहरू आमा वीरेन्द्रलाल त ठ्याक्कै छोरी मान्छेको आवाज निकाल्दा रहेछ कस्तो लाग्यो राम्रो लाग्यो धेरै राम्रो लाग्यो कहिले कहाँ तपाईँले पनि त्यस्तो ढान्ने काम त गर्दैन नि कस्तो लाग्यो कस्तो लाग्दैछ भन्नु त राम्रो लाग्यो कहिले कहाँ तपाईँले छकाउनु त हुँदैन त्यस्तो कहिले कहीँ फेरि छकाएपछि गाह्रो होला नि फेरि हो नि कस्तो लाग्यो राम्रो लागिरह अहिले त सुन्नुभयो नि मजाले है तपाईँ राम्रो लाग्यो होइन राम्रो भने कति राम्रो नानी कस्तो लाग्यो राम्रो भने कति
कति हातले गर न यति धेरै ओहो लजालु के छ के हो तिम्रो नाम निरुता के कस्तो लाग्यो त तिम्रो मायाले बाँधेर राख मेरो सिरानी होस् तिम्रो काख जान नदेऊ मलाई अब टाढा माया यो हो सजै अझै गाढा तिम्रो मायाले बाँधेर राख मेरो सिरानी होस् तिम्रो काख जान नदेऊ मलाई अब टाढा माया यो हो सजै अझै गाढा मन मेरो तिमीबाट टाढा नजाओस् मन मेरो तिमीबाट टाढा नजाओस् आधेउरी सम्बन्धमा कहिले नआओस् आधेउरी सम्बन्धमा कहिले नआओस् तिम्रो मुटुमै थुनेर राख मेरो सिरानी होस् तिम्रो काख जान नदेऊ मलाई अब टाढा हसेत्ति नै हो पक्कै पनि दर्शक महानुभावहरू आज हामी घरमै पुगे पश्चात योभन्दा अगाडिका श्रृङ्खलाहरूमा सबै कुराकानी सुनिसक्नु भएको छ. आज स्पेसल हामी पारिवारिक पृष्ठभूमि मेरो धेरै नाजुक छ, मैले मजदुरी गरेर खानुपर्छ, मेरो बाबा अशक्त हुनुहुन्छ भने पश्चात भाइलाई पनि कतै यस्तो साथ मिलोस् जहाँ उनले कुनै ठाउँमा प्लेटफर्म पाउन्, यसकारण पनि हामी यो घरमा पुगेका छौँ. साँच्चीकै पीडा सबैका आफ्नै हुन्छन्, आफ्नै वेदना सबैका हुन्छन्, त्यसकारण पनि कसैका आफ्नो यस्तो प्रतिभा हुन्छ जसले प्रतिभाका कारण धेरै प्लेटफर्महरू पनि पाएका हुन्छन्. सो हामी सुर्खेतमा आएका छौँ र हामीले भाइसँग योभन्दा अगाडि थुप्रै कुराकानी गरिसकेका छौँ. आज परिवारमा रहेर कुराकानी गर्नेछौँ र बुवा हुनुहुन्छ, वृद्ध बुवा हुनुहुन्छ र आमा हुनुहुन्छ, हामी उहाँहरूसँग कुरा गर्नेछौँ. छोराले एउटा प्रतिभा त लिएर छोरा जन्मिए तर त्योभन्दा पछाडिको पीडा जन्माउँदा हुर्काउँदा र अहिलेको यो पीडाले निकै पीडा दिन्छ होला. साँच्चीकै साँझ बिहान काम गरेर खाने सामान्य मान्छेका लागि एउटा प्रतिभा गड गिफ्टेड नै हुन्छ, अथवा भित्रबाट आउने प्रतिभालाई सबैले सम्मान गर्नुपर्छ. आज जसरी सुषमा बहिनीलाई फोन गरेर हामीले सुषमासँग पनि कुराकानी गऱ्यौँ, साँच्चीकै सुषमालाई पनि धेरैले माया गर्नुभएको थियो र सुषमाले आफ्नो मनको कुरा पनि पोखिन्, यसकारण पनि सुषमा बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. अन्तिममा केही भन्न के भन्न चाहन्छु म चाहिँ के भन्न चाहन्छु भने चाहिँ दर्शकहरूलाई सबैजनाले साथ सपोर्ट दिनुहोला होइन, सक्दो प्रयास सबैजनाले सपोर्ट गरेर मलाई अगाडि बढाइदिनु अनि सबैजनाले साथ सपोर्ट गर्नुभयो भने चाहिँ म अगाडि बढाउने सक्सेसफुल हुन्छ. अनि होइन अलिकति यो जस्तो कि काउली बुढीको कुरा गऱ्यो, अब काउली बुढीकै कुरा गर्दा पनि काउली बुढीले गरेको एक्टिङ त उनले वृद्ध आमाको निकाल्नुभयो हजुर हो, तर तिमीले अलिकति फरक चाहिँ गर्न अथवा अरूभन्दा अलिकति युनिक गर्न सोच छ कि छैन? अर्कैको त त्यो त सिक्नु भयो नि त हो, अलिकति फरक गर्न सक्ने कोसिस गरिरहेछ, सिकिरह नै त्यस्तो त छैन, अब यस्तो गर्नुपर्छ भन्ने चाहिँ छ. धेरैलाई चाहिँ अलिकति युनिक टाइपको अथवा कसैको कपी गर्दा फेरि राम्रो देखिन्न त्यो प्रतिक्रिया पनि छ, त्यसकारण सोधेको. आजको श्रृङ्खला जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला.